भने पनि दिमागमा छिरे हैन कहिले के कुरा भन न पहिला के कुरा आज दिनकै भनिराखे छ अझ थाना पर्छ जस्तो कुरा गर्छ के कुरा भन न बाबा मैले तिमीले भनेकै छैन त मैले कसरी याद गर्न त्यो तपाईको भाइहरुको विषयमा नि एउटा हेरे उज्याल हुनु पा छैन भट्टी पसल धाउँदा ठिक्क अर्को हेरे केटी अङ्गला मारेर हिँदै ठिक्क एउटा सानो चाहिँ हेरे त्यो पनि हिजो त कपाल हलाउँदै हिँड्न थालेछ अब मैले के गर्न पर्यो के गर्न पर्यो नि अब अंशको कुरा गर्न पर्यो हामी छुटेर बस्नु पर्यो नि तपाई अफिस जानुहुन्छ कति दुःख गर्नुहुन्छ कति दिनजेल तिनीहरुलाई फाइदा राख्ने यस्तो दिन चल्छ जिन्दगी ठिकै छ त तिमी भन्छौ भने कि जन्मदेखिका भाइहरूलाई म छोडेर तिमीसँगै बस्छु तपाईको भाइहरुको माया लाग्छ भने भाइहरूसँगै बस्नुस् म माइत जान्छु माइत जाने कुरा नगर म तिमीले भने के कुरा माना छैन यसको भाइहरु भन्दा तिमी नै मेरो नजिकको भयो ल म तिमीले भने कुरा गर्छु म आज भाइहरुसँग उसो भए खुरुक्कै आज अंशको कुरा गर्ने छुट्टिने कुरा गर्ने भाइहरुसँग बुझ्छ पक्का नि फेरि पक्का गर्छु तपाईको भाइहरु आए जस्तो छ आज कुरा गर्ने नि पक्का म त्यहाँ सुनिराखेको हुन्छु ल ल हेरो भाइ म आज तिमीहरूसँग एउटा सल्लाह गर्न गइरहेको छु माइला मैले त छुट्टिने विचार पो गरेँ त बुवा र आमाको माया त हामीले पाइनौँ तर उहाँहरूको अनुहार पनि चिनेनौँ बाउ भने पनि दाई भने पनि आमा भने पनि तपाईँलाई नै हामीले एउटा मानेर आएको थियौँ तर आज भाउजू यो घरमा भित्रिसकेपछि तपाईँले भाउजूको कुरा सुनेर हामी भाइहरूले माया मार्नु भएन दाई होइन माइला होइन बाध्यता हुँदो रहेछ भाइहरूको माया जति यो घरमा भाउजू भित्रिनुभन्दा अगाडि मेरो जति थियो भाउजूको व्यवहार तिमीहरू प्रति सौतिनी व्यवहार देख्न थालि म यो व्यवहार देखेर तिमीहरूसँग बस्न सक्दिनँ भाइ हुर्काइदिई पढाइदिई पढाइदिई बाउ मर्दाखेरि त चार वर्षको थिइस् साइलो दुई वर्ष थिइस् त आमाकै गर्भमा थिइस् बिचरा बाउको मुख पनि देख्न सकिन् त आज लक्का जवान बनाइरहेछु भाउजू ल्याएपछि तपाईँलाई आफ्नो भाइहरूको माया लाग्नु छोड्यो होइन दाइ मेरो मुटुको टुक्रा हो तिमीहरू मैले कसरी टुक्राउन सक्छु होला म मुटुको टुक्रा टुक्राउनु सट्टा बरु म मरिदिन्छु भाइ त यस्तो कुरा नगर सम्पत्ति भन्ने बहिरी भन्थे तपाईँले सम्पत्ति कमाउनु थाल्नुभयो भाउजूको नै जागिर हो त्यही भएर गरी चाहिँ सिकै गर्नु हामी आखिरी बाँचिहाल्छौँ भनेर हामीले माया मार्नु भएको थियो होइन हामी तिन दाजुभाइले दुई कचौडा त चामल खान्थ्यौँ होला कतै तपाईँले चामलको भाग लगाउनु खोज्नु भयो होइन माइला अलि विचार गरेर बोल तेरो डाइरेक्ट तँलाई अहिलेसम्म पर ठानेको छ तिमीहरू भाइहरूलाई अहिलेसम्म पर ठानेको छ के सोच्दैछौ तिमीहरू मैले कमाएँ हुर्काएँ पढाएँ अब म छुट्टिएर बस्छु तपाईँले बिहे गर्नुभयो भाउजू अनि तपाईँ छुट्टिनुभयो मैले भोलि बिहे गरौँला म छुट्टिउँला अनि यो साइलाको र कान्छाको हालत के हुन्छ दाइ समाजले जे भन्छ त्यो हुन्छ माइला साइला अब छुट्टिने भइयो होइन त अब छुट्टिने भनेपछि छुट्टिने तर तिमीहरूले सोचाउला दाइले हाम्रो सम्पत्ति लिएर जाउँला बाबाजूको सम्पत्ति म तिलको गेडो पनि लिएर जानु तिमीहरू दाजुभाइलाई म बराबर बाँडेर जान्छु हुन्छ नि माइला अब मलाई मात्र नभन्नु दाइ साइले र कान्छाको पनि मन चाहिएको छ उनीहरूको पनि विचार बुझ्नुहोस् अनि तपाईँले जे निर्णय गर्नुहुन्छ त्यसमा म सक्छु म त छुट्टिने भइसकेँ त किन बढी कुरा गरिरहेछ तिमीहरू तिनजनालाई बराबर यो सम्पत्ति मैले जति कमाएको छु त्यो लिएर जान्छु यो सम्पत्ति तिमीहरू तिनजना बराबर तलको गैरी खेत तँलाई साइलालाई टार टारबारी तँलाई मूलघर कान्छालाई हुन्छ कि हुँदैन माइला हुन्छ कि हुँदैन हुन त हुन्छ दाइ तर एउटा तपाईँको बिहेमा बारी बिरौटाको खेत बेचेर तपाईँको बिहे भएको भएको होइन मेरो बिहे गर्नु पऱ्यो साइलाको गर्नु पऱ्यो कान्छाको गर्नु पऱ्यो बिहे भाग चाहिँ कहाँ होला तपाईँको बिहे गर्दा कुँडेभरि दुध दिने लाउरी भैँसी बेचेर बिहे गरेको होइन साइला कान्छा भनौ त तिमीहरू हो नि हो तिमीहरू त्यसै पढ्यो होला होइन पढ्नलाई कहीँबाट खर्च जुटाउनु परेन तपाईँले ससुरालीबाट ल्याएको पैसाले हामीलाई पढाउनु भयो जे छ हाम्रो बाबामाको चाहिँ आइज छ त्यहीबाट पढाउनु माइला म मात्र कति गर्नु साइला कान्छा तिमीहरू पनि केही गर हो कान्छा माइलाले भनेको कुरा ठिक हो ठिकै हो ठिकै छ तिमीहरू राम्रो बन म नराम्रै होला केही छैन
माइला तँ जति घमण्डी भए पनि भाइहरूलाई तैँले हेर्नु बाध्यता र परिस्थितिले तेरो भाउजूको कारणले गर्दाखेरि मैले आज छोड्नु पर्यो साइला कान्छा पिर नगरोस् दाजुलाई सम्झे बेला मौकामा भेटौँला ल माइला मेरो भन्नु यति नै हो अरू मैले भन्नु केही पनि छैन भाउजू कुरा सुनेर बसेकी अलि अहिले झम्टिन आउँछ तिम्रो र हाम्रो भेटघाटको कुरो आज मात्र हो अब सायद यस्ता गफ हुँदैनन् होला म अब लाग्छु माइला जान त जाने भयो राम्रो काम गरेर जाने भयो होइन मैले पाउनुपर्ने गैरीखेत यो साइलाले त्यो होइन साइला तेरो दाइ मर तँ धेरै घमण्डी नमन तँलाई टारी खेत होइन टारी खेत मुनिको खोरी बारी राख्नुपर्ने थियो सब जान खाएर सिद्धाइसक्यो जाऊ तिमीहरू जाऊ भोलि कुरा गरौँ भाग लगाइदिहाल्नु भयो जे जे गर्छौँ गर्छौँ हामी ती कसो साइला कान्छ हिँड्न त भयो होइन भयो ढुक्कसँग बस्नु हुन्छ मेरो मुटुको टुक्रा भन्दा पनि प्यारा भाइहरूलाई आज छोड्नु पर्यो अब सन्चोसँग बस्नु गयौँ जेसुकै गर